यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सीके राउत। उहाँ जनमत पार्टीका अध्यक्ष हुनुहुन्छ। शिक्षाको हिसाबले एकदम धेरै सम्भावना भएको व्यक्ति भन्छु म डाक्टर सीके राउतलाई। नेपालको सन्दर्भमा व्यवहारमा कति उतार्न सकिएला, तर त्यस्तो सम्भावना भएको व्यक्ति। यसकारण क्याम्ब्रिज विश्वविद्यालयबाट उहाँले इन्फर्मेसन इन्जिनियरिङमा उहाँले विद्यावारिधि गर्नुभएको छ र रिटन भन्ने अमेरिकाको एउटा प्रतिष्ठित एउटा संस्था जसले रक्षासँग सम्बन्धित रहेर मिसाइल निर्माण गर्ने काम गर्दछ, त्यसको उहाँ सिनियर साइन्टिस्ट अर्थात् वरिष्ठ वैज्ञानिकको रूपमा उहाँले काम गर्नुभयो। यावत त्यत्रा सम्भावना, त्यति क्षमता भएको व्यक्ति र खास गरी नेपाली मध्यम वर्ग र तल्लो क्लासका मानिस भन्छु म, तल्लो वर्गका, यसको अर्थमा कुनै होच्याएको होइन मैले, ती मानिसहरू अहिले पनि अमेरिका, युरोप, समृद्ध अर्थात् धनी देश, पैसा भएको देश, त्यो देशलाई एउटा सपनाको देशको रूपमा ठान्दछन्। त्यहाँ जाने सपना साँचेर बस्छन्। त्यत्रो महत्त्वपूर्ण जिम्मेवारीका बावजुद पनि डाक्टर सीके राउत स्वदेश फर्कनुभयो र उहाँको एउटा प्रयत्न छ, राजनीति नीतिहरूको राजा, त्यसकारण राजनीतिको माध्यमबाट आमूल परिवर्तन गर्ने र सायद नेपाली जो दुःख पाइरहेका छन्, त्यो सपना युरोप अमेरिका जाने सपना देखिरहेका छन्, त्यो पश्चिमाहरू नेपाललाई एउटा सपना देख्ने देशको रूपमा सायद उहाँले पनि सपना देख्नुभयो होला, स्वदेश फर्कनुभयो। उहाँमाथि एउटा निरन्तर आरोप र आक्षेप अझैसम्म पनि छ, पृथकतावाद अर्थात् नेपाल विभाजन गर्ने प्रयत्नमा डाक्टर सीके राउत निरन्तर लागि पर्नुभयो भन्ने त्यो आरोप छ। र पछिल्लो समयमा केपी ओलीसँग उहाँको एउटा सम्झौता भयो। ती सम्झौता अन्तर्गत उहाँलाई खुला राजनीति गर्न दिने, उहाँले वर्तमान संविधान, सायद संविधानमा केही सुधारका कुरा त होलान्, तर राजनीतिलाई अलग ढङ्गले सोच्ने, प्रतिस्पर्धामा आउने, यावत उहाँहरू र उहाँका सहयोगीहरू उप लागेका मुद्दा फिर्ता लिने, रिहा गर्ने, कतिपय समातिका मानिसहरू हिरासतमा रहेका यी यावत थिए। त उहाँसँग आज उहाँ एउटा प्रयत्नमा हुनुहुन्छ र पछिल्लो समयमा जनमत पार्टी कहाँ छ, के गर्दैछ भन्ने जिज्ञासा पनि छ। समग्र विषयलाई म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। डाक्टर साहब, अब म कहाँबाट प्रारम्भ गरेँ भने तपाईँको एक खाले क्रेज विगतमा म आफै महसुस गर्छु। म अरू टेलिभिजनहरूमा संलग्न रहेको बेलामा तपाईँका म केही पुस्तक पनि मैले पढेको छु। तपाईँले त्यो अस्तित्वको जो विषय भन्छ नि, यो सिस्टम अनि यो मुलुकको निर्माणकै सवाल उप पनि कतिपय सवालमा त्यो अस्तित्वमाथि प्रश्न उठाएर तपाईँका पुस्तकहरू प्रकाशित भएको मैले पढेको छु। एकाएक खड्गप्रसाद ओलीको नेतृत्वको सरकारसँग तपाईँले सम्झौता गर्नुभयो र त्यसपछि खुल्ला राजनीतिमा तपाईँ संलग्न हुनुहुन्छ। मैले पृष्ठभूमिमा बताएँ, तपाईँको जो सपना थियो, जुन सम्भावना भएको व्यक्ति, यस्तो होनहार व्यक्ति भन्छु म, वास्तवमा गौरवयोग्य व्यक्ति, तपाईँको एजुकेसनको हिसाबले हेर्दा गौरवयोग्य व्यक्ति, स्वदेश फर्कनुभयो, राजनीतिमा सामेल हुनुहुन्छ, जनमत पार्टी गठन गर्नुभयो। अब यहाँ आइपुग्दा के महसुस गर्नुभएको छ त? के पाउनुभयो, के गुमाउनुभयो? तपाईँको अलिकति आत्मालोचना सहित सुनौ त, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु कृपया।
अब सबभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु यो टेलिभिजन परिवारलाई र मूल त अब लगभग 10 वर्षै भयो म सन् 2011 मा अमेरिकाबाट फर्केको थिएँ हैन र त्यति बेलादेखि अब मेची महाकाली यात्रा सन् 2010 मा मैले जुन गरेको थिएँ त्यसले चाहिँ मेरो जीवनमा एउटा निर्णायक भूमिका निर्वाह गर्यो र फर्केर आएपछि फेरि पनि मैले मेची महाकाली यात्रा गरेँ र एकैचोटि कुनै एजेन्डा ल्याइएको होइन एकैचोटि मेरो मनमा थियो मस्तिष्कमा थियो त्यो बाहिर ल्याइएको होइन त्यो जनतासँग भिजेर त्यो जनताले के चाहेका छन् उनीहरूको समस्या के रहेको छ र त्यसमा आफ्नो सोच के रह्यो भन्दाखेरि फर्स्ट प्रिन्सिपल भन्छ त्यसलाई फन्डामेन्टल प्रिन्सिपलमै गएर अनि सोच्ने आउट अफ द बक्स गएर सोच्ने त्यो लागू गरेर त्यसको समाधान के हुन सक्छ अधिकांश मान्छेले के भन्छ भन्दाखेरि अब ल एउटा फ्रेमवर्क उनीहरूले दियो बक्स दियो त्यो भित्र मात्रै सोलुसन खोज्ने काम गर्छन् जस्तै कि अहिलेको सन्दर्भमा भन्नुभयो भने संविधानले कुन कुन धारा वा ऐनले कुन कुन धारा प्रयोग गरेर हामी गर्न सक्छौं भनेर मात्रै सोच्छन् तर त्यो फर्स्ट प्रिन्सिपल होइन किन भन्दाखेरि आखिर संविधान पनि त जनताले बनाएको हो संविधान पनि कुनै अमर कुरा त होइन हरेक यहाँ पर हरेक डिकेडमा चेन्ज भएको अवस्था छ यहाँ संविधान र त्यो संविधान बाहिर पनि हाम्रो दायित्व हुन सक्छ हाम्रो समाधान हुन सक्छ त्यो आधारमा चाहिँ केही समाधानहरू त्यति बेला ल्याइएका थिए ठीक छ अब परिस्थिति बदलिँदै गयो मान्छेका चाहनाहरू पनि बदलिँदै गए जनताका चाहनाहरू पनि जनआकांक्षाहरू पनि बदलिँदै गए र त्यही सन्दर्भमा नेपाल सरकारसँग यो दोस्रो सम्झौता थियो खासमा पहिलो सम्झौता अब यो धेरैले थाहा नहुन सक्छ धेरैलाई पहिलो सम्झौता 2071 सालमा त्यति बेला सुशील कोइरालाको सरकारको नेतृत्वमा भएको थियो त्यति बेला पनि म 10 दिने अनसनमा थिएँ र अनसनमा बसेको अवस्थामा नै उहाँसँग सम्झौता भएको थियो त्यो सरकारसँग र त्यति बेला पनि शान्तिपूर्ण राजनीति गर्न दिने राज्य विप्लवका मुद्दा नलगाउने वाक स्वतन्त्रताको रक्षा गर्ने भनेर त्यो सम्झौता भएको थियो तर त्यसलाई पनि पालन अब सरकारले कार्यान्वयन भएन त्यो त्यसको केही दिन पछि नै ममाथि राज्य विप्लवको मुद्दा दर्ता गरियो म जेल पनि गएँ त्यो भयो र यो चाहिँ अहिले केपी ओली सरकारसँग यो केपी ओलीसँग भएको होइन नेकपासँग केपी ओलीले नेतृत्व गरेको सरकारसँग नेपाल सरकारसँग दोस्रो पटक यो सम्झौता भएको र त्यसमा पनि त्यही कुराहरू थिए कि जति पनि मुद्दाहरू लगाइएका थिए तिनीहरू फिर्ता हुने शान्तिपूर्ण राजनीति गर्न दिने र जुन समस्याहरू आएका छन् त्यसलाई जनअभिमतबाट समाधान गर्ने प्रमुख जनअभिमत भने के हो त्यो अलि स्पष्ट पार्दिनुहोस् अब जनअभिमत त्यो लाग्छ नि के त्यो अलिकति सांकेतिक जस्तो के जनमत संग्रहमा पनि जान सकिने कतिपय विषय भन्न खोजे हो अब जनअभिमत विभिन्न किसिमका हुन सक्छन् एकदम ब्रोड स्पेक्ट्रम त्यसले इन्क्लुड गर्छ खासमा जनअभिमत भनेको निर्वाचन पनि हुन सक्छ त्यसले पनि एउटा जनअभिमत निर्धारण गर्छ जनअभिमत भनेको सडक सङ्घर्ष पनि हुन सक्छ मानव 10औं लाख मान्छे सडकमा ओर्लियो भने त्यो पनि जनअभिमत हो अर्को फर्मल औपचारिक तरिका भनेको जनअभिमत प्राप्त गर्ने भनेको कुनै विशेष विषयमा प्राप्त गर्ने तरिका भनेको जनमत संग्रह त्यसले लगभग सबै तीनटैलाई अर्थ्याउन सकिने भयो तीन मध्ये कुनै पनि हुन सक्छ त्यसले अर्थ्याउन सकिन्छ अब तपाईहरु उप तपाई र तपाईका कार्यकर्ता जनमत पार्टीका कार्यकर्ता उप लगाइएका मुद्दाहरू फिर्ता लिएको अवस्था छ कि छैन र तपाईका सम्पूर्ण विषय उप राज्य संयन्त्रले के गरेको छ यो सरकारले र तपाईहरु उपको मुद्दाको स्थिति के छ अब राज्यले अहिलेसम्म मुद्दा फिर्ता नै लिएको भनेर हामी कहाँ खबर आएको छैन पटक पटक हामीले सम्पर्क गर्दाखेरि हैन प्रक्रियामा छ 2 वर्ष त भयो तर प्रक्रियामा छ भन्ने मात्रै हुन् अर्थात कार्यान्वयन भएको देखिएको छैन अब केपी ओली सरकार ढलेर अब नयाँ सरकार गठबन्धनको सरकार बनेपछि पनि यो सरकारले सम्पर्क गर्ने हामीले पटक पटक कोसिस गर्यो तर यो सरकारले त झन् अब झारो टार्ने काम भनौं न मात्रै गर्यो यसले भेट्न पनि चाहेन एक हिसाबले देउवा नेतृत्वको सरकारले सारै नै अब त्यो किसिमको गतिविधि अलिकति देखायो पार्टीप्रति अनुदार भाव र त्यति मात्र हैन दमन गर्ने नीति पनि देउवा सरकारले अहिले देखाइराखेको छ अब तपाईहरु उप मैले पृष्ठभूमिमा पनि बताएँ पृथकतावादको आरोप छ है पृथ्वीनारायण शाहले एकीकरण गरेको यो देश यसको अस्तित्वलाई स्वीकार्ने सवाल उप तपाईहरुले प्रश्न उठाउनु भएको विगतमा
खुला राजनीतिका माध्यमबाट एचिभ गर्न सम्भव छ छैन भन्ने सवाल उपर दुविधाग्रस्त अवस्थामा तपाईहरु विगतदेखि नै रहेको हुनाले अहिले पनि यस सवाल उपर उपयोगको नीति अन्तर्गत मात्रै तपाईहरु हुनुहुन्छ भन्ने तपाईहरुमाथि उठेको प्रश्न हो यो। यस सवाल उपर के अब तपाईहरु ती विषय उपर के भन्नुहुन्छ दर्शकलाई बताउनुस् त। म यसमा धेरै पछाडीसम्म जान चाहन्न, हामी चाहिँ अगाडिको दिशामा हेर्न चाहन्छौँ र पछाडीतिर धेरै व्याख्या गरेर साध्य पनि छैन। तर यो उपयोगको नीति मात्रै नभएर हामी त इमानदारीताका साथ हैन जनमत पार्टीका गठन गरेका हौं र जनमत पार्टीको धारास्तम्भमा पनि 4 वटा छन्, जसमा पहिलो चाहिँ जनसम्प्रभुताको कुरा हामीले राखेका छौं र जनसम्प्रभुता भनेको सार्वभौम सत्ता जनतामा निहित वास्तविक रूपमा रहनुपर्छ। अहिले पनि संविधानले भनेको छ, भन्न त अब हैन नेपालको संविधानले नै नेपालको सार्वभौम सत्ता जनतामा निहित रहनेछ भनेर लेखेको छ, तर वास्तविक अर्थमा चाहिँ छैन। कसमा निहित छ हैन, यो त अब हामी सबैले भोगिराखेको 3-4 जना 5 जना नेताहरूले जे भन्छन् त्यही हुने, त्यो कानुन सम्मत होस् नहोस्। ती 3-4 जना पनि निर्णायक त छन् ती लगभग त्यसमा पनि अब पछाडी चाहिँ अब विभिन्न शक्तिहरू केन्द्रहरू छन्, त्यसमा अदृश्य शक्ति केन्द्रहरू, तर देख्ने पात्रहरू त तिनै हुन्। त्यो भएको हुनाले साँचो अर्थमा यहाँ जनसम्प्रभुता छैन र त्यही भएर हामी चाहिँ जनसम्प्रभुता र प्रत्यक्ष लोकतन्त्र यी टुलहरूलाई स्थापित गर्ने पक्षमा रहेका छौँ। त्यही भएर अरू मुद्दाको विषयमा पनि हामीले जनताले टुङ्ग्याउनु पर्छ भनेर पक्षमा छौँ। त्यो कोही सिकेरौतले निर्धारण गर्ने होइन, त्यो जनमतै पार्टीले निर्धारण गरिदिने होइन, जनताले के भन्छ त्यो आधारमा अगाडि बढ्ने हो र त्यसलाई सकेसम्म शान्तिपूर्ण मार्गबाटै समाधान गरियो भने उपयुक्त हुन्छ भनेर हाम्रो धारणा रहेको छ। अब तपाईहरु के गर्नुहुन्छ त बताउनुस् त। तपाई यत्रो सम्भावना भएको, यत्रो पढे लेखेको मानिस है, आर्थिक हिसाबले तपाईलाई यति धेरै आय आर्जन हुन सक्थ्यो, तर त्यो छोडेर स्वदेश फर्कनुभयो, राजनीतिमा तपाई हाम फाल्नुभयो भन्ने एउटा भाषा मैले प्रयोग गरेँ। तर नेपालको राजनीतिमा जस्ता लद्दुहरूले नेतृत्व गर्छन् नि, तपाईहरु जस्तो मानिसलाई तपाई जीवनमा कांग्रेस सायद हुन सक्नुहुन्न होला, तपाई जीवनमा कम्युनिस्ट हुन सक्नुहुन्न होला। यो संविधान र जसका लागि यो बनाइएको छ नि, यी मानिस बाहेक यस्तै सिस्टम रहिरहने हो भने 200-400 वर्ष यसै गरी चल्छ। यसकारण चल्छ कार्यकर्ता हेर्नु संगठित, लाखौं लाख कार्यकर्ताहरू संगठित ढंगले पालित पोषित छन्। त्यसैबाट यही सिस्टमबाट यही राज्यबाट उनीहरूको गुजारा चल्छ। अर्थात् केही काम गर्नु पर्दैन, लाल सलाम बन्दिने, जय नेपाल बन्दिने, लाठी लिने, हिँड्ने, बस नेताको पछि पछि लाग्ने, गुजारा चल्छ, लाखौं छ। अनि त्यो असंगठित जनताले त्यो संगठित जत्थासँग लफङ्गाहरूसँग भेड्न पनि सक्दैन। तपाईहरु जस्तो मानिस जो विकल्पको कुरा गर्नुहुन्छ, तपाई मात्रै होइन, अरू पनि छन्। रविन्द्र मिश्रहरू प्रयत्न गरिरहनु भएको छ, अरू धेरै नै, तर हातमा लाग्यो सुन्ने, फेरि पनि असफलता, फ्रस्ट्रेसन, अनि ती सारा यावतको एउटा काहीँ न काहीँ त गरेर ठोकिएला, अर्को रूप पनि लिन सक्ला। तर अब के गर्ने त बताउनुस् त। मधेसमा जानुहोस्, उपेन्द्र यादवहरू, राजेन्द्र महतोहरू, महन्त ठाकुरहरूका कुरा छन्। शहरी क्षेत्र पहाडतिर जानुहोस्, शेरबहादुरहरू र शेरबहादुरका कार्यकर्ता अथवा कांग्रेसका, अनि खड्ग ओलीहरू, प्रचण्डहरू र तिनका कार्यकर्ता। अरू त राजनीतिमा छन् भने कहाँ छन् भनेर खोज्नुपर्ने जस्तो स्थिति छ। के गर्ने ल बताउनुस् त। अब यसमा पहिला अघिल्ला प्रश्नको पनि अलिकति जवाब जोडिदिउँ म। अब व्यक्तिगत रूपमा भन्नुहुन्छ मैले के पाएँ के गुमाएँ भन्ने कुरा गर्नुभएको थियो। अब व्यक्तिगत रूपमा अब मैले कुनै पद वा कुनै लाभ लिने अपेक्षाले राजनीतिमा लागेको भए सायद ममा पनि निराशा उब्जिसकेको हुने थियो, किनभने 1 दशकै भयो हैन। र त्यो हिसाबले कतै पनि सरकारमा पनि नगएको, कतै पनि निर्णायक भूमिका नखेलेको जस्तो देखिन्छ, त्यो हो। तर त्यो स्वार्थ नभएको हुनाले र निष्काम कर्ममा आस्था राख्ने भएको हुनाले त्यो फ्रस्ट्रेसन वा त्यो निराशाजनक कुण्ठाहरू ममा देखिँदैन। एउटा कुरा मैले पाएको के भन्दाखेरि आत्मसन्तुष्टि पाएको हो। खासमा
त्यो चाहिँ एकदम ठुलो कुरा हो जस्तो लाग्छ मलाई। आर्थिक कुरा भन्दा पनि अनेक कुराहरू पदका कुराहरू भन्दा पनि आत्मसन्तुष्टि भन्दाखेरि अब अमेरिकामा थिएँ, ठिक छ, अब तपाईँलाई अहिले परिचय गराउँदा पनि भन्नुभयो रेथेनमा अब मिसाइल डिफेन्सको काम गर्ने मान्छे। तर त्यहाँ चाहिँ जहिले पनि अब त्यत्रो ठाउँमा पुगिसक्दा पनि सवाल त त्यही एउटा जहिले पनि उब्जिरहेको थियो मनमा, आखिर मैले आफ्नो समाजको लागि चाहिँ के गरेको छु? जुन मान्छेहरू त्यहाँ चाहिँ अपेक्षा मबाट गरिराखेका छन्, जुन समाजबाट म आएको छु, त्यो समाजलाई मैले के दिन सकेको? तिनीहरू त छटपटाइराखेका छन्, कोही भोकले छटपटाइराखेका छन्, कोही कपडा नपाएर छटपटाइराखेका छन्, कोही जाडोमा एउटा ओढ्ने कुरा नभएर मरिराखेका छन्। तिनीहरूको लागि मैले के गरेको छु त भनेर सवाल जहिले पनि मनमा उठिराख्थ्यो र त्यसले चाहिँ एकदम भनौँ न एउटा मानसिक रूपमा यातना नै दिने गर्थ्यो। तर आज केही नपाए तापनि व्यक्तिगत रूपमा म ऐना अगाडि उभिएर एकदम मजाले उभिन सक्छु र आफैलाई प्रश्न गर्नु, ल मैले त एकदम यत्रो प्रयास गरेँ, म त 2 चोटि गिरफ्तारी दिएँ, म त जेल गएँ, म त 1 दशकदेखि जनताको बिचमा बसेर सेवा गर्दैछु, प्रयास त मैले गरेको छु हरेक सम्भव भनेर म त्यो एकदम खुसीका साथ एउटा आफूसँग पनि आफ्नो अन्तरात्मासँग भन्न सक्छु। आज त्यो चाहिँ एउटा आत्मसन्तुष्टिको कुरा भयो। अब रह्यो यहाँको राजनीतिक व्यवस्थाको बारेमा, त्यसमा आउँ। हामीले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि राम्रै यसमा छलफल भएको थियो। हामीले नेपालमा कुन व्यवस्था चाहिँ देखेनौँ? यहाँ राजतन्त्र देख्यौँ, त्यो पनि एकदम निरङ्कुश राजतन्त्र पनि भोगेका हौँ, राणाकाल पनि भोग्यौँ, प्रजातन्त्र कथित त्यो पनि हामीले हेऱ्यौँ हैन। अहिले गणतन्त्र हेरिराखेका छौँ, संघीय व्यवस्था पनि हेरिराखेका छौँ। योभन्दा अगाडि के छ त? सम्पूर्ण सिस्टमको स्वरूप हामीले देख्यौँ, भोग्यौँ। तर यसमा किन त्यही पनि किन बदलाव आएन? त्यही पनि देश सकारात्मक दिशातिर किन अगाडि बढ्न सकेन? त्यही पनि 40 लाखभन्दा बढी युवाहरू किन विदेश्नु परेको छ? किन यहाँ रोजगार सृजना भइराखेको छैन हैन? किन यहाँको जीडीपी बढिराखेको छैन? त्यो चाहिँ कुरा विचार गर्नुभयो भने तपाईँ के देख्नुहुन्छ भने पञ्चायतकालमा पनि त्यही मान्छेहरू थिए मन्त्री बन्ने, प्रजातन्त्र कथित प्रजातन्त्र 46 सालपछि आयो त्यसमा पनि तिनीहरू नै थिए, अहिले गणतन्त्र बनेपछि पनि तिनीहरू नै थिए। त्यस्तो खालको पात्रहरू चाहिँ यहाँ फेरिएनन्। व्यवस्था फेरिए पनि अवस्था चाहिँ देशको फेरिएनन्। त्यही भएर अब पटक पटक उनीहरूले नारा पनि के दिए, यो पुगेन ल राजतन्त्र भएन यसलाई फालौँ प्रजातन्त्र ल्याउँ अब भन्नेले, प्रजातन्त्र भएन अब गणतन्त्रै ल्याउँ, गणतन्त्रले भएन ल संहिता ल्याउँ, संहितामा पनि अहिले 7 प्रदेश छन्, अब कहिले 10 प्रदेश फलानो चिलानो अनेक ढिस्काना मागहरू यिनीहरूले ल्याइरहेका छन् भने त्यो चाहिँ अब हामीले सबैले भोगिसक्यौँ। अब त्यसलाई दोहाइ दिने अवस्था रहेन। अर्थात् त्यसको नाममा जनताले मत जाहेर गर्ने, गौरव गर्ने कुनै ठाउँ बाँकी रहेन, अब बाँकी रहेन। त्यही भएर अब चाहिँ यो नेपाली समाज भनेको एउटा ठुलो क्रान्तिको लागि तयार हुँदैछ। मेरो धारणा क्रान्तिको लागि, आन्दोलनको लागि पनि होइन, ठुलो क्रान्तिको लागि तयार हुँदैछ। जसरी कि आमूल परिवर्तनको 1789 मा फ्रान्समा जुन क्रान्ति भएको थियो, फ्रान्सेली क्रान्ति, त्यति बेला पनि लगभग यस्तै अवस्था थियो। त्यहाँको इलिट वर्गहरू चाहिँ एकदम खाने पिउने, भ्रष्टाचार गर्ने, मोटाउने र बाद बाँकीका जनताहरूको मतलब नगर्ने, त्यस्तो खालको जुन व्यवस्था थियो अहिले पनि त्यही देखियो। त्यही काङ्ग्रेस वा एमाले वा माओवादीमा भएका वा यी मधेस के भन्ने मधेस केन्द्रित पनि भन्न मिलेन उनीहरूलाई। अब त्यहाँबाट छुटिएका दलहरूले के गर्छन् भन्दाखेरि त्यो घुमाइ फिराइ, यिनीहरूमा फेरि कुनै मतभेद पनि छैन, कुनै सिद्धान्तको राजनीति नै छैन। हेर्नुहोस्, आखिर प्रचण्डले पनि काङ्ग्रेसको लागि भोट मागेकै हो, यहाँ कुनै सिद्धान्तको राजनीति छैन र आफै कम्युनिस्ट कथित मधेसवादी भन्ने सबै एउटै ड्याङका मुल्ला हुन्। हेर्नुहोस्, त्यो सबै आफूभित्र अहिले पनि हेर्नुहोस् अदालतको केसमा के भइरहेको छ भने यहाँको त सबै पिलर नै, राज्यको सबै संरचना नै भत्काइसकेको अवस्था छ, व्यवस्थापिका भत्काएकै अवस्था छ, न्यायपालिकामाथि कत्रो ठुलो प्रहार भएको छ कि संविधान नै धरापमा परेको अवस्था छ अहिले। त्यो भएको हुनाले यिनीहरूमा चाहिँ आफूमा मतभेद छैन। ल भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर पनि कतै पनि मतभेद छैन। कुनै पनि पार्टीले भ्रष्टाचारको विरोध गरेको देख्नु भएको छ? कतै पनि जुलुस निकालेको देख्नुहुन्न तपाईँले। त्यो कुरामा सबै एकबद्ध हुन्छन्। कतै कोही पनि चाहिँ यिनीहरूमध्ये चाहिँ कोही पनि जेल जानुहुन्न, चाहे उनीहरूले हजारौँ हत्या गरेका हुन्, हजारौँ मानव अधिकारको उल्लङ्घन गरेका हुन् वा अरबौँका भ्रष्टाचार किन गरेका हुन्, यिनीहरूमध्ये कोही जेल पनि पर्ने अवस्था छैन। किनभने आखिर संविधानको व्याख्या पनि उनीहरूले नै गर्छन्, नपरे संशोधन पनि उनीहरूले नै गर्छन्। त्यस्तो खालको एउटा यो म्यानुपुलेट गर्ने खालको भनौँ न कंगारू कोड जस्तो भन्छौँ नि, त्यस्तै खालको यहाँ यिनीहरूले अभ्यास गरिराखेका छन्। तर जनता चाहिँ यो झन् यो सङ्घीय व्यवस्था आएदेखि र स्थानीय तहमा
बजेट भनौँ न, भन्नेले त सिंहदरबार घर घर पुग्यो भन्थ्यो, साँच्चै सिंह चाहिँ घर घर पुगेको अवस्था छ र त्यसले चाहिँ मासु खान जनताको मासु खान घर पुगेको अवस्था छ। जनतालाई त्यसले एकदम त्रसित पारेको अवस्था छ, जनताले पीडा दिएको अवस्था छ र त्यही भएर जनता चाहिँ अहिले बिस्तारै अब हैन व्यवस्था ल्याउनेसम्म त हामी सबै व्यवस्था ल्यायौँ हैन, सबै राजनीतिक व्यवस्था ल्यायौँ, तर अरू केही नफेरेपछि अब चाहिँ बुझ्दैछन् हैन यहाँ त ठुलो कुरा के रहेछ भने त्यो पात्रहरू र त्यसका पछाडि रहेका अदृश्य शक्तिहरू रहेछन्। त्यही भएर अब चाहिँ अब हामी जाग्नुपर्छ र अब चाहिँ त्यो फ्रान्सेली क्रान्ति जस्तै यहाँ पनि जनताको लागि प्रथम पटक आन्दोलन हुनुपर्छ। यो कुनै नेता वा पार्टी वा त्यो राज्य व्यवस्था परिवर्तनको लागि होइन कि अब चाहिँ अवस्था परिवर्तनको लागि यिनीहरूले पुरैका पुरै वास्तवमा पुरैका पुरा यिनीहरूले डिस्प्लेस नगरेसम्म, त्यहाँबाट विस्थापन नगरेसम्म कुनै पनि तात्विक रूपमा सुधार हुन्छ भनेर अपेक्षा गर्नै हुँदैन। त्यही भएर त्यो पुरै त्यो जुन पुराना नेतृत्व पङ्क्तिहरू जति पनि छन्, त्यो पुराना पार्टीहरू जति पनि छन्, तिनीहरूलाई पूर्णतः विस्थापित फ्रान्सेली क्रान्ति जस्तै पूर्णतः विस्थापित गरेर त्यहाँ जनताको राज ल्याउने खालको र जनताको मागहरूलाई सम्बोधन, जनताका सरोकारहरूलाई मतलब राख्ने सरकार र त्यस्तो खालको राजनीतिक व्यवस्था त छँदैछ, त्यसमा चाहिँ सुधार ल्याउने खालको नीतिहरूका लागि जनता आन्दोलित हुने अवस्था आएको छ। त्यो कस्तो खालको भन्ने अलिकति केही फ्रेमिङ तपाईँले गर्नुभएको छ। तपाईँको जो कन्सेप्ट भन्छ नि, जस्तै राणाकाल पनि बेहोरियो, सक्रिय राजतन्त्र काल पनि बेहोरियो, संवैधानिक राजा सहितको प्रजातन्त्र पनि बेहोरियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र 16 वर्षदेखि बेहोरिँदैछ। सम्पूर्ण घटनाले नेपाली जनलाई आत्मसन्तुष्टि चाहिँ दिएको छैन भन्ने जो तपाईँको तर्क छ नि, त्यसकारण विशाल एउटा क्रान्तिको सन्निकट छ देश, क्रान्तिमा होमिन्छ जो भन्नुभयो, त्यो क्रान्तिले ल्याउने चाहिँ के, जो सिस्टम त हामीले देख्यौँ सबै, त के ल्याउँछ त्यसले चाहिँ बताउनुहोस्। त्यसले सबभन्दा ठुलो कुरा भनेको पुराना पात्रहरूलाई पूर्ण रूपमा विस्थापित गर्छ। र अहिले हामीले के देख्यौँ भन्दाखेरि त्यो पुराना पात्रहरू त्यहाँ यथावत रहेसम्म आखिर संविधानले पनि व्याख्या तिनीहरूले गर्छन्, जसरी अहिले सर्वोच्च अदालतमा व्याख्या गरियो भनौँ, न्यायपालिकाले नै समेटेर होइन भागभण्डा दिएर त्यसले विकृत पारियो पूर्ण रूपमा भनौँ। कुनै पनि विकृत पारेको त राम्रै छ त, के तपाईँको यो सिस्टममाथि आस्था छैन, तपाईँ यो संविधानप्रति तपाईँको आस्था, संविधानप्रति आस्था छ नभएको होइन, तर त्यो संविधानले त कुव्याख्या गरिदिएको छ। यहाँ संविधानले शक्ति पृथकीकरण त गरेको छ, तर खै शक्ति पृथकीकरण त्यही सर्वोच्च अदालतलाई प्रधान न्यायाधीशले मन्त्री परिषदमा सिधै भागभण्डा दिएको कुरा आएको छ नि, यो चाहिँ कुन शक्ति पृथकीकरणको सिद्धान्त? त्यस्तो अवस्थामा पुर्याएको अवस्था छ। र उहाँहरूले प्रधान न्यायाधीशले भन्नुभएको छ हामी चाहिँ म चाहिँ सबैको पोल खोलेर मात्रै राजीनामा दिन्छु भनेर पनि भनिराख्नुहुन्छ। त्यो कुन स्तरको खोलिदिएको राम्रो मैले भनेको थिएँ भने त्यो अवस्था भएको हुनाले यहाँ चाहिँ पूर्ण रूपमा भनौँ न एक हिसाबले पात्रलाई नै विस्थापित गर्ने र त्यसपछि मात्रै जनताले आफ्नो जनता राज ल्याउन सक्ने अवस्था सिर्जना हुने म देख्छु। अब तपाईँको सवाल म अलिकति मधेसतर्फ पनि म केन्द्रित गर्छु अनि फेरि राष्ट्रिय राजनीतिमा प्रवेश गर्छु है त। मधेसमा अर्थात् 2 नम्बर प्रदेश भनौँ होइन, मधेस केन्द्रित भनिनेकै सरकार छ। यो कहिलेदेखि छ? झन्डै 4 वर्षदेखि छ। मधेसमा आन्दोलन भएका छन्, दर्जनौं मानिस मारिएका छन्, त्यहाँ अरूको भन्दा उनीहरूकै वर्चस्व छ। अब सिंहदरबारको अधिकार गाउँ गाउँमा अर्थात् क्षेत्र क्षेत्रमा भनेको छ नि, तपाईँले भन्नु सिंह चाहिँ पसेर मान्छेको मासु खाइरहेछ, अरू चाहिँ केही पनि छैन जो भन्नुभयो। अनि त्यो मधेस केन्द्रित मधेसवादी पनि भन्छन्, अनि यहाँ चाहिँ अर्कै वादी भन्ने छन्, फेरि यता काठमाडौँतिर बस्ने पहाडतिर बस्ने। त्यो मधेसको अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? भलै तपाईँका कार्यकर्ताले अस्ति जनकपुरमा एकजना खानेपानी संस्थानको कसैलाई कालो मोसो दलेर नाङ्गै लगाएको, नाङ्गै सडकमा हिँडाएको त्यो दृश्य उप सिंहदरबारतिर धेरै आलोचना पनि भयो र तपाईँका केही मानिस पक्राउ पनि खाएका छन्, हिरासतमा छन्। तपाईँहरू आफ्नै ढङ्गले मुभ पनि गरिरहनु भएको छ।
त्यो मधेसप्रतिको मधेसको नेतृत्वप्रतिको तपाईँको आक्रोश हो कि अथवा यो सिंहदरबारको नालायकीको आक्रोश हो त्यो? सबभन्दा पहिले अब यहाँ त अलि भिडियो चलाउन मिलेन। तिनीहरू चाहिँ मधेसवादी वा मधेस केन्द्रित दल होइनन्। के हो क्लियर कट। उनीहरू चाहिँ यही कोही काङ्ग्रेसबाट फुटेर कुर्सी नपाएपछि काङ्ग्रेसबाट फुटेका, त्यही एमालेबाट फुटेका, त्यही माओवादीबाट फुटेका, म तिनीहरूलाई बहुरूपिया भन्छु। एकदम पटक पटक नाम बदल्ने, पटक पटक एजेन्डा बदल्ने र मत मात्रै त्यहाँ मधेसीको लिने र त्यसलाई फेरि त्यही काङ्ग्रेस वा कहिले एमाले कहिले माओवादीको चरणमा बुझाउने मान्छेहरू भनौँ न, तिनीहरूले म भन्छु खेतालाहरू, त्यही तिनकै खेतालाहरू मात्रै हुन्। त्यसलाई कुनै एजेन्डाको राजनीति गर्न आएका, कुनै ग्राउन्डको जनताको समस्या समाधान गर्न आएका मान्छे होइन। तपाईँलाई यदि अब अनुमति भएको भए त म यहाँ भिडियो नै देखाउन सक्थेँ। ठिकै छ। अनि उहाँहरूले आफै भन्नुहुन्छ हामी मधेसवादी सदेशवादी होइनौँ भनेर एकदम खुल्लम खुल्ला उहाँहरूले भाषण दिनुहुन्छ। अर्का एकजना नेताले के भन्नुहुन्छ, यो मधेसवाद भनेको के हो मलाई त थाहै छैन। अनि त्यही भएर उनीहरू आफैले चाहिँ मधेसवाद भनेको के हो थाहा छैन, म मधेसवादी होइन भनिराख्दाखेरि यहाँ अरूले चाहिँ उनीहरूले मधेसवादी वा मधेस केन्द्रित दल भनिराख्नु पर्दैन। त्यो जबरजस्ती बिल्ला हामीले भिडाउनु आवश्यक उनीहरूलाई छैन। एउटा कुरा चाहिँ बुझ्नुपर्छ। अर्को कुरा चाहिँ उनीहरूले मधेसको प्रतिनिधित्व गरेका छैनन्। भले तिनीहरूले मधेसका भोट लिएका होलान्, तर ठगले पनि त मधेसको कुरा लिन सक्छ नि, ठगले पनि त मधेसको सम्पत्ति हरण गर्न सक्छ नि। त्यसरी एउटा ठग जस्तै मात्रै उनीहरूले मधेसको भोट लिएका हुन्, पाएका हुन्, तर उनीहरूले मधेसको एजेन्डा बोकेका शक्तिहरू होइनन्। उनीहरू मैले भने अघि यिनीहरूका खेताला मात्रै हुन्, त्यहाँ चाहिँ यिनीहरूको लागि काम गरिदिने, त्यहाँको मत लिने अनि फेरि यिनीहरूलाई बुझाउने काम मात्रै गर्दै आएका छन्। र त्यो खेताला भएको हुनाले, मधेसको सरकारसँग मतलब नराख्ने भएको हुनाले नै अहिलेसम्म मधेसका कुनै पनि मुद्दाहरू उनीहरूले सम्बोधन गर्ने कुनै तत्परता समेत देखाउन सकेका छैनन्। जसको उदाहरण म एउटा भन्न चाहन्छु, एउटा मात्रै उदाहरण दिउँ ल। हामीले भनौँ न, जनताले त्यहाँ 63-64 सालमा ठुलो आन्दोलन गरे मधेसमा, त्यसले मधेस आन्दोलन भनियो। त्यसको माग थियो मधेसी शब्द भनेको संविधानमै हुनुपर्दछ हैन, एक मधेस एक प्रदेश हुनुपर्छ, यावत मागहरू थिए। त्यसमा धेरै मागहरू सम्बोधन पनि भए। अहिलेको नेपालको संविधानमा मधेसी आयोगै गठन गरिएको अवस्था छ, मधेसी शब्द अनेकौँ ठाउँमा प्रयोग गरिएको अवस्था छ। यसले पहिचान त दियो, मधेसीले जुन एउटा पहिचानको माग थियो त्यसले त सम्बोधन गर्यो त्यहाँ उल्लेख गरेर। तर त्यसकै आफ्नै सरकार बनेपछि त्यो प्रदेश नम्बर 2 को नामाकरण अहिलेसम्म किन हुन सकेन? भनेपछि यहाँ त नेपालको केन्द्रीय सत्तासँग लड्न सजिलो थियो, माग पुरा पनि गराउन सकियो। तर तिनकै सरकार त्यहाँ प्रदेश नम्बर 2 मा हुँदाखेरि तिनीहरूले त कुनै पनि माग पुरा गर्न सकेनन्। यिनी केन्द्रीय सरकारसँग लडेर शहीद परिवारलाई 10 लाख क्षतिपूर्ति त दिलाउन सक्यो, तर त्यही प्रदेश सरकारले कुन चाहिँ शहीद परिवारलाई कति क्षतिपूर्ति दिएको छ? उनीहरूले त नारा नै लगाएका थिए, शहीद परिवारले हामी 50 लाख दिन्छौँ भनेर। कति लाख शहीद परिवारलाई 50 लाख खुल्लम खुल्ला घोषणा थियो नि त्यो उनीहरूको। कसलाई दिए? कसलाई कुन शहीद परिवारलाई अहिलेसम्म स्थायी रोजगारी दिएको छ? कुन घाइतेलाई उपचारको लागि खर्च दिएको छ? भनेपछि उनीहरूले त आन्दोलनको जो फन्डामेन्टल मागहरू थियो, आधारभूत मागहरू पनि सम्बोधन गर्ने कुनै तत्परता देखायो के भन्दाखेरि उनीहरू उता लुट्छन्, हामीलाई यता चाहिँ लुट्न दियो। अनि त्यो जमिनदारहरू, त्यो तिम्रो जमिन भयो, उताबाट तिमीहरू खाऊ, यताबाट हामीलाई खान दियो। र यसमा अथवा सहरतिर तिमीहरू काङ्ग्रेस कम्युनिस्टका हो, यता हामीलाई खान दियो। त्यो मिले मतो जुन राणाकालदेखि पनि त्यही हुन्थ्यो। राणाकालमा पनि त्यहाँका जमिनदारहरूलाई समाते, ल तिमीहरू चाहिँ यो चलाएर खाऊ। अहिले पनि त्यही भएको। त्यसको आवरण मात्रै बदलिएको, त्यसलाई गणतान्त्रिक सङ्घीय गणतान्त्रिक लोकतन्त्र भनिदिने, तर अन्तर्निहित कुरा चाहिँ त्यति पहिलाकै जस्तै भइराखेको अवस्था छ। त्यो भएको हुनाले उनीहरूले कुनै पनि आधारभूत कुराहरू त्यहाँको समाधान गर्न सकेको छैन र जनताहरू अहिले पनि त्राहीमा छन्। उनीहरूले कुरा बुझिराखेका छन् र त्यही भएर तपाईँले जुन घटना अघि मेन्सन गर्नुभयो त्यो जनताको एउटा आक्रोश थियो, जनकपुर घटना। र तपाईँको जो मानिस छन् नि अथवा जनताको जो आक्रोश छ नि, जनताको आक्रोश भनेको त शासकमाथि हुनु पर्थ्यो, अथवा जसले यो देशको म मसिहा हुँ, मैले आमूल परिवर्तनको मैले जिम्मा लिएको कथित उसले दाबी गर्छ नि, म जनताको नेता म हुँ, जनताबाट मैले मत पाएको छु
भन्नुको अर्थ यो देशका प्रधानमन्त्री होलान्, राष्ट्रपति होलान्, मन्त्री होलान्, सांसद होलान्, त्यहाँका मेयर होलान्, जनप्रतिनिधि होलान्, स्थानीय तहका पदाधिकारीहरू अरू होलान्, त ऊ जिम्मेवार छ। त्यो कर्मचारीलाई, सामान्य एउटा कर्मचारीलाई कालो मोसो दलेर नाङ्गै सडकमा हिँडाएर त्यो के राम्रो सन्देश गयो र? त्यो त निरीह, त्यो पनि कुशवाहा एउटा तराईकै मानिस कोइरहेछन्, सामान्य कर्मचारी, असिस्टेन्ट तहको, त्यो ठिक भयो र? त्यो अब सबभन्दा पहिले अब जनतामा भएको आक्रोशले राज्य संरचनामा यो भनेर विभेद गर्दैन। आक्रोशित मान्छेले, आक्रोशित जनसमुदायले त्यो कुरा गर्दैन। र कर्मचारी पनि राज्य संरचनाकै एउटा अङ्ग हो, जुन भ्रष्ट राज्य संरचना छ त्यसकै एउटा अङ्ग हो सबभन्दा पहिलो कुरा। र तपाईँले जुन भन्नु होइन सांसद मन्त्रीले, तिनीहरूले पनि गरिराखेका छन्, नगरेको होइन। जस्तै म हाम्रै पार्टीको उदाहरण दिउँ, शहीद राम मनोहर यादव उहाँ किन मारिनु भएको थियो? त्यति बेलाको जुन मन्त्री हुनुहुन्थ्यो, जसले आफूले म मधेसको मसिहा हुँ भनिराखेका थिए, तर के गरे भने त्यो केपी ओली सरकारमै सामेल भएर उल्टा जनतामाथि दमन गर्दै आएका थिए। उनलाई कालो झन्डा देखाएपछि उनलाई पक्रिन लाएर हिरासतमै हत्या गरिएको थियो राम मनोहर यादव। भनेपछि तिनीहरूमाथि आक्रमण नभएको होइन। यही हप्ता अब 15 दिनको कुरा गर्नुहुन्छ भने त्यही मसिहालाई आफ्नै निर्वाचन क्षेत्र सप्तरीमा जाँदाखेरि जुत्ता प्रहार गरिएको थियो, कुनै मिडियामा आएन। रौतहटमा कालो झन्डा देखाइएको थियो, हिजो मात्रै पनि अर्को नेताले कालो झन्डा देखाइएको थियो। भने उनीहरूमाथि पनि असन्तुष्टि जनताले जाहेर गर्दै आएका छन्। त्यो कुनै जनमत पार्टीले पनि गरेको होइन, जनताले असन्तुष्टि जाहेर गर्दै आएको छ। र त्यसकै क्रममा राज्य संरचनाका विभिन्न अङ्गहरू हुन्छन्। र तपाईँले जुन एउटा कर्मचारी कुराहरू, त्यो कुनै सानो कर्मचारी होइन, राज्य संरचना एउटा ठुलो कर्मचारी हो। उहाँ चाहिँ अब सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन विभागको त्यहाँको प्रमुख सिडी हुनुहुन्थ्यो त्यहाँ। त्यो सानो कर्मचारी त्यसलाई भन्नै मिल्दैन। र जसको पुरा जिम्मेवारी के थियो भन्दाखेरि जनकपुर उपमहानगरपालिकाको पुरा ढल व्यवस्थापन राम्ररी हेर्ने, त्यहाँको सडकहरू राम्ररी हेर्ने, पानी निकास होस् भन्ने कुरा सुनिश्चित गर्नु थियो। तर ऊ चाहिँ आफ्नो जिम्मेवारीबाट चुके र अस्ति भर्खर पानी हुँदाखेरि पुरा जलमग्न भयो जनकपुर। त्यसको आक्रोश चाहिँ जनताले त्यहाँ पोख्यो। त्यसमा जनमत पार्टीकै मान्छे थियो भनेर पनि होइन, त्यसलाई गलत प्रचार गरिएको हो यहाँ चाहिँ। किनभने भ्रष्टाचार गर्नेहरू त सबै मिलेका छन्, त्यहाँ भ्रष्टाचार नगर्ने चाहिँ एउटा किताबमा उभिएको छ। तर बाँकी भ्रष्टाचार गर्नेहरू जति पनि छन् नि, काङ्ग्रेस एमाले यी बहुरूपिया पार्टी सबै अर्को किताबमा उभिएका छन्। त्यो बहुरूपियाहरू त्यही भएर त्यसरी व्याख्या गरिएको। नभए प्रहरीले, तपाईँले आधिकारिक आँकडा प्रहरीसँग माग्न सक्नुहुन्छ, त्यहाँ 62 जना पक्राउ गरेका थिए। 62 जना। तर सुरुमा हिरासतमा एक दिन 62 जना रहे। तर 62 जनामा अरू 45 जनाले छोडे र जनमत पार्टीका कार्यकर्ताहरूलाई चुनेर मात्रै त्यहाँ 17 जनालाई अहिले पनि हिरासतमा राखिएको अवस्था छ। त्यो चाहिँ राज्यले यिनीहरू त जनमत पार्टी भनेपछि यो भ्रष्टाचारलाई विरोध गर्छ है, यसलाई मात्रै समातेर यातना दिउँ, बाद बाँकी चाहिँ छोडो भनेर उनीहरूले योजना अन्तर्गत केन्द्रीय यिनीहरू सबै मिलेकै छन् नि, आखिर मिलेकै छन्। त्यही भएर तिनीहरू आफूले आफ्नो बचाउ गर्दैछन्। एउटा बताइदिनुहोस् त, यो चाहिँ अलिक सुसूचित, किनभने मिडियामा नआएको हुनाले, त्यो बहुरूपिया पार्टीको कसलाई चाहिँ जुत्ता प्रहार गरेको थियो सप्तरीमा, त्यो चाहिँ सुनाइदिनुहोस्। अब नामै त लिनुपर्ने बाध्यता भयो त अब त्यही हो, जसपाका अध्यक्षज्यूलाई भनौँ न, उपेन्द्र यादवलाई। अब म तपाईँसँग नि, अब तपाईँका केही कार्यकर्ता जनमतका, तपाईँले भन्नुभयो नि यति मान्छे पक्राउ गरेका, तर चुनी हाम्रालाई, अरू सबैलाई छोडिदियो, हाम्रालाई चाहिँ अहिलेसम्म पनि हिरासतमा राखेको छ जो भन्नुभयो। अब के गर्नुहुन्छ त बताउनुहोस् त, त्यो त फर्सेछ फेरि। अब होइन, हाम्रो आन्दोलन सुरु छ आज, 5औं दिन, आन्दोलनको 5औं दिन हो। हरेक जिल्लामा लगभग तराई मधेस र यहाँ काठमाडौँ पनि निरन्तर प्रदर्शन भइराखेको अवस्था छ र हामीले आन्दोलन नै घोषणा गरेका छौँ। र यो आन्दोलन चाहिँ बृहत रूपमा जान सक्छ, किनकि एउटा सानो घटना भएको म भन्छु, त्यो जनआक्रोशमा एउटा सानो घटना हुँदाखेरि जनतामा कति आक्रोश छ भन्ने कुरा देखिन पाए मान्छेले। यहाँ एउटा सानो घटना हुँदाखेरि पुरै अहिले मलाई हिमाल पहाडबाट पनि फोन आउँछ, यता पनि सर कारवाही गरिदिनु पर्यो, यता पनि यो भइराखेको छ। र अहिले त्यसको परिणाम हेर्नुभयो भने हरेक जनकपुरको रोडमा तपाईँको रोलर चलिराखेको अवस्था छ, विराटनगरमा रोलर चलिरहेको, भरतपुरको हिजोको समाचार पढ्नुभयो होला, त्यहाँ पनि सिडिओ साहबले होइन यो ठेकेदारहरूले जेल हालिदिन्छु, पक्राउ पूर्जी जारी गर्छु भने त्यस्तो खालको एउटा परिवर्तन तुरुन्तै देखिन पायो। त्यो जनतामा त्यस्तो आक्रोश छ र जनताले पनि एकदम, हामीले कतै भनेको थियो हाम्रो त सङ्गठन हिमालमा छँदै छैन, त्यही पनि त्यहाँ पनि यहाँ पनि कारवाही गर्छौँ भनेर मेसेजहरू आइराखेका छन्।
पहाडबाट पनि भनेपछि त्यस्तो अवस्था देखियो यहाँ चाहिँ। र त्यो भएर पुरा जनताहरू नै उत्रेर जनकारबाही नै एकाएक पुरा लहर समात्ने हो कि भनेर पनि देखिएको हुनाले यी शासकहरू जति पनि शासक हुन्, यो तराई मधेसका शासक हुन् या यहाँ केन्द्रमा बसेका शासकहरू, उनीहरूमा एउटा त्रासको वातावरण छाएको अवस्था छ। र त्यही भएर उनीहरू चाहिँ अहिले सक्रिय चाहिँ भएका छन्, तर त्यो देखावटी रूपमा हो खासमा एक हिसाबले। तर जनता चाहिँ अब जागेर जुन हामीले भन्यौँ ती पात्रहरूलाई पुरा परिवर्तन गर्ने अवस्थामा पुग्न सक्छ। त्यसको लागि आन्दोलन घोषणा भइसकेको छ। चयन गर्नु नि हाम्रो पहाडमा त्यति सङ्गठन छैन, अर्थात् तराईमै छ भनेर यसरी बुझ्नुपर्ने भयो होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। अनि यो सिंहदरबारमा कब्जा जमाएर बसेको जो मानिस छन् नि काङ्ग्रेसका कम्युनिस्टका, अब कथितै भन्नुहोस् अथवा जे भन्नुहोस्, अब चिनिन्छ त उपेन्द्र यादवलाई मधेसको नेता, महन्तलाई, राजेन्द्र महतो जस्ताहरूलाई मधेसी नेता, मधेसको नेता भनिन्छ नि। अब तपाईँको आक्रोश तीप्रति हुने, यिनलाई त फेरि हाइसन्चो हुने भयो नि त, मधेसकै भिड्ने भए। अनि त्यो भिडाइदिएपछि त लाभ पनि काङ्ग्रेस र कम्युनिस्टलाई मधेसमा हुने भयो, यहाँ पनि फेरि दबाब सिर्जना हुने भएन। को लड्दैछन् भन्दा त मधेसी लड्दैछन् क्या, यस्तै शब्द प्रयोग गर्छन् कि मैले यसो सुनेको छु। अनि यो चाहिँ अलि काङ्ग्रेस र कम्युनिस्टकै लागि लाभदायक भएन? बिल्कुल भएन, बिल्कुल। यहाँ मधेसी लड्ने कुरा चाहिँ होइन। यहाँ चाहिँ को चाहिँ भ्रष्टाचारको विरुद्धमा छ अनि को चाहिँ भ्रष्टाचारको पक्षमा छ, को चाहिँ सुशासनको पक्षमा छ, को चाहिँ एकदम यो विकृत शासन व्यवस्थाकै पक्षमा छ भनेर लडाइ हो। यसमा कुनै जाति, कुनै एउटा समुदाय, कुनै एउटा क्षेत्रको पनि कुरा छैन। हाम्रो जनसमर्थन वा भनौँ साङ्गठनिक संरचना चाहिँ अलिकति पहाडमा अभाव भएकै हो। तर जुन स्तरमा जनताहरूले सूचना पाएका छन्, जुन स्तरमा उनीहरूको हौसला छ, त्यो चाहिँ एकदम स्वागत योग्य छ। र तिनीहरू चाहिँ म भन्दिनँ कि जन्मतै पार्टीमा लाग्नुपर्छ भनेर पनि छैन। किन हामीले त एउटा आह्वान गरेका छौँ, यो भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय आन्दोलन होस्, व्यापक राष्ट्रव्यापी व्यापक आन्दोलन होस्। र यहाँ जति पनि खाइपाइ आएका पुराना पार्टीहरूका मान्छेहरू छन् जसले चाहिँ हरेक शासन व्यवस्था आउँदा पनि तिनीहरूले नै खाइपाइ गरेर यो देशलाई बर्बाद गरेको अवस्था छ, त्यसबाट उन्मुक्तिका लागि अब राष्ट्रिय स्तरबाटै उठौँ। ठिक छ, हाम्रा पार्टीका मान्छेहरू मधेसबाट उठ्लान्, तराई पहाडबाट अरू जनसमुदायहरू उठोस् र हामी चाहिँ यसलाई राष्ट्रिय स्वरूप दिएर एउटा ठुलो जनविद्रोहको रूपमा यसलाई रूपान्तरण गरौँ र पुराना प्रवृत्तिहरू, पुराना भ्रष्टाचारीहरूलाई फालेर यहाँ चाहिँ शासन र सुव्यवस्था कायम गरौँ। जनविद्रोह। अनि के आगामी चुनावमा तपाईँहरू भाग लिने? चुनावमा चाहिँ राजनीतिक पार्टी भएपछि त चुनावमा भाग लिनुपर्छ, यसमा कुनै द्विमत छैन। चुनावमा भाग लिन्छु। तपाईँलाई थाहा होला त्यो चुनावमा भाग लिएपछि जति खर्च हुन्छ भनिन्छ, अहिले पछाडि यसो मानिसहरू स्टडी गरिरहेका छन्, एउटा सांसद वा जनप्रतिनिधि उम्मेदवार भएपछि उसले साँचो मानेमा जित्ने हो भने न्यूनतम त्यो एकदम दूरदराजकै जिल्लामा, सहरी क्षेत्रको भन्दा पनि अझ दूरदराजकै जिल्लामा 5 देखि 10 करोड रुपैयाँ खर्च हुन्छ। धेरैजसो यस्ता खर्चहरू भ्रष्टाचार जन्य कृत्य, ठेकेदार, विभिन्न कमिसन तन्त्र अनि दूतावास, यहाँका खास गरी नेताहरूलाई दूतावासले पनि पैसा दिने गर्छ। कोही मासिक तलब खान्छन्, कोही कथित बुद्धिजीवी, कोही मधेसका बुद्धिजीवी पनि मासिक तलब खाने, कोही नेताहरू चुनावका बेलामा अरबौँ लिने, आदि आफू राख्ने, आदि चाहिँ दूतावासले चप्काउँछ पनि भन्छन्। यसरी पनि करप्सन हुन्छ, दूतावास आफै पनि करप्सनको शिकार भएको छ भन्छन्। अनि त्यो त्यसरी जो चुनाव लड्नुपर्छ नि, त्यो चुनाव लड्नलाई अनि पैसा तपाईँ कसरी जुटाउनुहुन्छ? पैसा नभए चुनाव जितिँदैन। राँगा लडाउनुपर्छ, सुँगुर लडाउनुपर्छ, रक्सी लडाउनुपर्छ, पैसा बाँड्नुपर्छ, सारी चोलो बाँड्नुपर्छ। अनि जुन संरचना जस्तो प्रवृत्ति विकास भएको छ नेपाली समाजमा, त्यो कसरी म्यानेज गर्नुहुन्छ बताउनुहोस् कि तपाईँको पनि दूतावासबाट आउँछ अलिअलि? म त्यति आउँदैछु। अब यही कुरा जनताले बुझ्नु आवश्यक छ। यहाँ एउटा राम्रो पात्रहरू चयन हुन नसक्नको प्रमुख कारण भनेको यहाँको निर्वाचन व्यवस्था र त्यसलाई जुन रूपमा विकृत गरिएको छ यहाँ, र विकृत गरिएको के गरेका छन् यिनीहरूले, जाने बुझेर गरेका छन्। जनताले कुलतमा फसाएर
पैसाको लोभ लालच दिएर पैसाको लत लगाएर दारू मांसको लत लगाएर जुन विकृत समाज बनाइएको छ भनौँ न, हफिम एक हिसाबले भनौँ न, हफिम खुवाएर जनतालाई जुन भ्रममा राखेर त्यसबाट लाभ लिइराखेका छन्, त्यसबाट जनता नितान्त रूपमा बाहिर निस्किनु आवश्यक छ। अनि मात्रै सही पात्रको चयन हुन सक्छ। र कतिसम्म एउटा राष्ट्रिय नेताहरूले यहाँका कतिसम्म निर्लज्ज अभिव्यक्ति खुल्लमखुल्ला दिइराखेका छन् भन्दाखेरि तपाईँले अस्ति अब माओवादी केन्द्रको अध्यक्ष भनौँ कि के भनौँ, प्रचण्डजीले खुल्लमखुल्ला भन्नुभएको थियो, निर्वाचन जित्न त 7 करोड 10 करोड एउटा पदको लागि चाहियो हे, ओपन सेक्रेट हैन, खुल्लमखुल्ला भन्नुहुन्छ। मधेसतिर पनि उपेन्द्रजीले अस्ति घोषणा गर्नुभयो, मेयरको टिकटको लागि चाहिँ 10 करोड र वडा अध्यक्षको लागि 50 लाख भनेर उहाँले आफ्नो रेट नै खुलाइदिनु भएको। उहाँको पार्टीमा टिकट चाहियो भने मेयरको 10 करोड लिएर आओ, अनि वडा अध्यक्षको टिकट चाहियो भने 50 लाख लिएर आओ। भनेपछि मेयरको टिकट लिनका लागि यदि उपेन्द्रजीलाई 10 करोड बुझाउनु पर्यो कुनै मान्छेले भने त्यो मान्छेले कति भ्रष्टाचार गर्छ 5 वर्षमा, सोच्नुपर्ने। त्यहाँबाट जन्म हुने भनेकै त्यहाँबाट हो, खास भ्रष्टाचारीहरूको जन्म हुने भनेकै त्यहाँबाट हो। त्यही भएर यो विकृत निर्वाचन व्यवस्थालाई फाल्नलाई पनि म पुनः भन्छु जनविद्रोहको आवश्यकता छ। त्यो जनविद्रोह हुनुपर्छ पहिला, नभए यही उनीहरूले बनाइदिएको यो निर्वाचन व्यवस्था अन्तर्गतै यदि लड्ने हो भने वास्तवमा त्यसले राम्रो मान्छेहरू त आउनै सक्दैन। किनभने त्यहाँ चाहिँ अब एउटा मेयरको लागि उनीहरूले एउटा एउटा क्यान्डिडेटमा 10 करोड भन्दा बढी खर्च गरिराखेका छन् भने त्यहाँ त इमान्दारले जित्ने कुरै भएन, त्यो साँचो कुरा। त्यही भएर अब यो त प्रक्रियागत कुरा भयो, अब निर्वाचन भएपछि त्यसमा त भाग लिन्छौँ, त्यसमा केही छैन। तर त्यसलाई सही ट्र्याकमा ल्याउनका लागि पनि त्योभन्दा अगाडि एउटा जनविद्रोह राष्ट्रिय आन्दोलनको खाँचो छ। त्यसको लागि जनता चाहिँ हिमाल पहाड तराई मधेस सबै ठाउँबाट उठ्नुपर्छ र त्यसलाई चाहिँ सच्याएर राजनीतिक कुव्यवस्थालाई सच्याएर सही ट्र्याकमा ल्याउन सक्नुपर्छ। हामीका व्यवस्थाको कुनै कमी रहेन, हामीका अवस्थाको जुन परिवर्तन गर्नु पर्यो त्यो कमी रहेको छ, त्यसलाई चाहिँ सही ट्र्याकमा जनता ल्याउनको लागि उठ्नुपर्छ, सडकमा आउनु। चुनावमा भाग लिने भन्ना साथ पानीमा चिनी हाल्ने भने जस्तो कि, अनि त्यही भएपछि त तपाईँ त्यही भुलिन हुनुहुन्छ, अनि कसरी सुधार गर्न सकिन्छ? त्यो त बिलाउँछ त्यही। त्यस्तो रूपमा भन्न मिल्दैन। एउटा अब निर्वाचन भन्ने कुरा के हुन्छ भन्दाखेरि एक हिसाबले लेजिटिमेसी निर्धारण गर्छ। भले तपाईँ जित्नुस् नजित्नुस्, तर तपाईँले एउटा डेमोक्रेटिक प्रोसेसमाथि आस्था राख्नुभयो कमसेकम, त्यो एउटा दिन्छ। अर्को कुरा अनुभव दिन्छ, के कस्तो भइराखेको छ त्यो कुराको अनुभव पनि त्यहाँबाट दिन्छ। तेस्रो कुरा तपाईँले त्यो त अब जुन भनौँ न विलिन हुने नहुने कुरा भन्ने कुरा, त्यो चिनी बन्ने कि हिरामोती कङ्कड बन्ने त्यो आफू पनि निर्धारण हुन्छ। तपाईँ यदि घुलनशील वस्तु बन्न खोज्नुभयो भने पक्कै पनि त्यहाँ पानीमा घुलिन्छ। तपाईँ एउटा कङ्कड बन्न चाहनुहुन्छ भने तपाईँ त्यहाँ घुल्ने कुरा हुँदैन। त्यो नेतृत्व पङ्क्ति कस्तो खालको छ, ढुङ्गाको रूपमा भनेपछि त्यो नेतृत्व पङ्क्ति कस्तो छ त्यो आधारमा त्यो निर्धारण। त्यसैले त्यसमा चाहिँ हामीले लाग्दैन त्यस्तो चिन्ता गर्नुपर्छ। तर के हुन्छ भन्दाखेरि त्यो सर्कलमा आइसकेपछि कमसेकम तपाईँले मानौँ भनौँ न 5 वटा सद्भावनाले कतिवटा सिट जित्थ्यो, एकचोटि 6 वटा जिते, अर्को पटक 3 वटा जितेका थियो। तर 3 वटा सिट मात्रै जित्दा पनि उसले एजेन्डाले जहिले पनि संसदमा उठाउन सक्थ्यो। उसले जे कुरा बोल्थ्यो त्यो चाहिँ मिडियाले भन्थ्यो त्यहाँ। तर त्यो प्रोसेसमा नआएपछि त मिडियाले पनि भन्दैन। आज तपाईँले मलाई अन्तर्वार्ता लिइराख्नु भएको छ, त्यसको एउटा प्रमुख कारण म जनमत पार्टीको अध्यक्ष हुँ। म एउटा आम नागरिक भएको भए तपाईँ यसरी सायद लिनुहुन्न थियो। त्यो पनि यो प्रोसेसको लागि त्यसलाई लेजिटिमेसी दिनको लागि भए पनि हामीले निर्वाचनमा जानुपर्छ। तर त्यसबाट अहिले नै कुनै ठुलो उपलब्धि निर्वाचनमा गएरै आउँछ भनेर जनताले सुव्यवस्था सुशासन तुरुन्तै पाइहाल्छ भनेर होइन। त्यसको लागि त पहिला निर्वाचन प्रक्रिया सच्याउनुपर्छ र त्यसको लागि चाहिँ जनविद्रोह नै आवश्यक हुन्छ भनेर म पुनः एकचोटि जनतासँग आह्वान गर्दछु। अब तपाईँसँग म कार्यक्रमको ठिक अन्त्यमा अलि विवादास्पद जस्तो नेपाली समाजलाई उकुस मुकुस पनि भएको विषयमा उठान गर्छु। नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको चलखेल, उनीहरूको लगानी प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजनीतिक दल, प्रशासनिक संयन्त्र, सुरक्षा संयन्त्र, मिडिया र कथित बुद्धिजीवी जो मासिक तलब भत्ता पनि लिन्छन्, कोही दूतावासका लिन्छन्, कोही विभिन्न संस्थाका नामबाट लिन्छन्, कोही अमेरिकी नजिक जस्तै ओपन सोसाइटी नामक संस्था छ, त्यस्तै गरी अरू यस्ता संस्था छन्। तिनका कथित बुद्धिजीवी यिनै सत्ताका वरिपरि निर्णायक नीति निर्माण तहमै छन्। अनि जो तपाईँ
जुन खालको तपाईँ हाई प्रोफाइल पर्सनालिटी हेर्नुहोस् है, यो तपाईँको हेर्दाखेरि के देखिन्छ भने क्याम्ब्रिज विश्वविद्यालयबाट तपाईँले विद्यावारिधि, इन्फर्मेसन इन्जिनियरिङमा तपाईँले विद्यावारिधि गर्नुभएको छ, रिटर्नमा तपाईँ रक्षा र मिसाइल प्रोडक्सनमा तपाईँको त्यो लेभलको सिनियर मोस्ट साइन्टिस्टको रूपमा तपाईँ काम गरेको व्यक्ति। नेपालको आन्तरिक राजनीतिमा विदेशीहरू नै वास्तवमा यी देखिने जो नेता छन् यी अनुहार मात्रै हुन्, बुख्याचा भन्छ नि नेवारी भाषामा, त्यो देखिँदा मात्रै मान्छे जस्ता, तर यिनी केही होइनन्, यिनलाई चलाउने अर्कै छन्। निर्णायक तहको यी व्यक्ति होइनन्, निर्णय अर्कोले गर्छ भन्ने नेपालीहरूको त्यस्तो बुझाइ छ। अब तपाईँ यत्रो सम्भावना भएको यो हैसियतको मानिस स्वाभाविक ढङ्गले नेपालको राजनीतिमा तपाईँ आइरहनु भएको छ भनेर विश्वास गर्ने आधार बताइदिनुहोस् त। किनभने नेपालको राजनीतिमा जस्ता मानिसहरू जुन चरित्र हावी भएको छ साँच्चै भन्ने हुने संदिग्ध छ, र नेपालको सम्पूर्ण राज्य जो संयन्त्र छ, जसले इन्टेलिजेन्सको काम गर्नुपर्ने होला, जसले रक्षाको काम गर्नुपर्ने होला, जसले सुरक्षासँग काम गर्नुपर्ने होला, ती सम्पूर्ण हिसाबले च्युत भएको तस्बिर देखा पर्छ र मुलुकको राष्ट्रिय अस्मिता र युनिफिकेसन निरन्तर त्यो एकीकृत रहने सवाल उपर प्रश्न उठिरहेको छ कि त्यसकारण तपाईँ त्यसबाट मुक्त हुनुहुन्छ भनेर कसरी पत्याउने बताउनुहोस् त। अब सबभन्दा पहिला अब राजनीतिक पृष्ठभूमि हेर्नुहुन्छ भन्दाखेरि म चाहिँ अब एउटा आध्यात्मिक शक्ति भनौँ र अन्तरात्माको आवाज सुनेर त्यो मेची महाकाली भ्रमणको क्रममा जुन कुरा देखे भोगे त्यसबाट अभिप्रेरित भएर न कि कुनै लाभको लागि राजनीतिमा आएको मान्छे हो, र त्यो चाहिँ देखिन्छ। मेरो जुन म बस्ने भनेको कहाँ भने मधेस, म काठमाडौँमा बसिनँ। मन्त्री नै बन्नु थियो भने त काठमाडौँमा बसेर सुरुमै 5-10 करोड बुझाएपछि त्यहाँ मन्त्री बनिराखेकै छन्, त्यो कुनै ठुलो कुरो भएन। त्यति बेला पनि हुन्थ्यो, अहिले पनि हुन्छ, त्यो ठुलो कुरो होइन। त्यो भएर यदि व्यक्तिगत वा निजी स्तरमा हेर्नुहुन्छ भने त्यो कुरा भयो। अब प्राविधिकतिर हेर्नुहुन्छ भन्दाखेरि 10 वर्ष भयो यहाँ आएको। मेरो खिलाफमा नेपाली राज्यले, नेपालको राज्य व्यवस्थाले परिचालित नगरेको कुनै शासन संयन्त्र रहेन। सेना पनि लागे, प्रहरी पनि लागे, यहाँका अनुसन्धान निकायहरू सबै लागे, अत्याधुनिक उपकरणहरू मगाएर मेरो घर वरपर राखे। र अहिले त यस्तो अवस्था छ, तपाईँले कसलाई कुन मेसेज गर्नुभयो, कुन कुरा गर्नुभयो, तपाईँको एकाउन्ट कहाँ छ, तपाईँ कति बेला कुन ठाउँमा हुनुहुन्छ, सब कुरा हेर्न सकिन्छ हैन। अहिले त त्यस्तो अवस्था छ, हाइटेक भइसक्यो, हाइटेक छ। 10 वर्षसम्म उनीहरूले पनि अनुसन्धान गर्दा गर्दा अब थाके र अहिलेसम्म एउटा पनि प्रमाण कतै पनि फेला पारेको अवस्था रहेन। र म यसमा एउटा अझ कुरा थप गर्न चाहन्छु। यसमा चाहिँ नेपालको राज्य व्यवस्था मात्रै होइन, छिमेकीहरूले पनि, छिमेकी राष्ट्रका शक्तिहरूले पनि अनुसन्धान गरे। उसलाई शङ्का चाहिँ उबाट छ कि, उसलाई शङ्का चाहिँ उबाट छ कि भनेर चाहिँ भएको हुनाले उनीहरूले पनि अनुसन्धान गर्दा गर्दा सिनियर साइन्टिस्ट किन आयो यो देशमा हैन, किन फर्क्यो त्यो भयो। त्यो त सुरुदेखि थियो। त्यो 10 वर्षदेखि उनीहरूले अनुसन्धान गर्दा गर्दा थाकेर एउटा पनि प्रमाण फेला नपारेकोले यो स्पष्ट रूपमा बुझिन्छ कि कतैबाट मलाई गाइडेन्स छैन। म चाहिँ विशुद्ध रूपमा जनताबाट गाइड भएको र आफ्नो अन्तरात्माबाट प्रेरित भएर राजनीतिमा लागेको मान्छे हुँ र जनताको सेवाका लागि निरन्तर लागिरहेको छु भन्ने कुरा यो त अब नेपाली सेना, नेपाली प्रहरी, यहाँको राज्य व्यवस्थाले बुझिसकेको हुनाले चुपचाप लागेर बसेको अवस्था छ। नभए त यदि एउटा मात्रै सानो प्रमाण भेटाएको भए त तपाईँले मुख्य पत्रहरूमा होइन फ्रन्टमै एकदम ठुलो ठुलो अक्षरले लेखेको भेट्नुहुन्थ्यो। त्यो भएको अवस्था। त्यही भएर जनताले पनि बुझिसके, जनताले पनि एकदम बुझेरै अब यस्तो जनसमर्थन दिइराखेका छन्। त्यो भएर त्यसमा शङ्का मान्नुपर्ने कुनै कुरा छैन। हामी चाहिँ जनताको पक्षमा लागेर जनताकै लागि काम गरिराखेका छौँ र गर्नेछौँ। नेपालको राजनीतिक वृत्तका जो अगुवा पङ्क्ति र नेपालको नेपाली जनको नेता पार्टी भनिन्छ नि, त ती उपर तपाईँको चाहिँ के धारणा छ बताउनुहोस् त। यो जो व्यक्तिहरू छन् नेपालको राजनीतिमा निरन्तर हावी छन्, उनीहरूकै नेतृत्वमा निरन्तर लामो समयदेखि चलेको छ, 30औं-35औं वर्षदेखि त्यो जो शङ्का गर्छन् नि नेपालीहरूले, सामान्य मानिसले, यो फलाना यो परस्त, यो फलाना परस्त, यो दूतावासले चलाएको, यो फलाना ठाउँको पैसा खान्छ, यो खुल्लम खुल्ला जस्तो छ। अनि यो राज्य, यो देश
देश चलेको भन्ने मान्ने आधार पनि असाध्यै कमजोर देखिन्छ। तपाईँ यत्रो होनहार व्यक्ति, यो हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो के होला यो? अब नेपालमा यो कुनै नौलो कुरा चाहिँ त्यति होइन। 2046 सालपछि अलिकति बढेको मात्रै हो, किनभने विदेशी शक्तिहरूलाई के भयो भन्दाखेरि बढी चोइस देखियो। पहिला चाहिँ होइन, अब एउटा चोइस हुन्थ्यो, तर अहिले चाहिँ धेरै पिपल यसले नमानेपछि यसले अगाडि गर्ने, यसले नमानेपछि यसले अगाडि गर्ने भनेर एकदम ठुलो चोइस रेन्ज देखियो। त्यो भएर तर नौलो प्रयोग चाहिँ होइन। राणाकालमा पनि हुन्थ्यो, राणाकालमा पनि यहाँ चाहिँ मन्त्री परिषदभित्रै चाहिँ तपाईँको विदेशी शक्तिहरू मौजुद हुने गर्दथे। अब धेरै नयाँ पुस्ताले थाहा नहुन सक्छ, त्यो हुन्थ्यो। 2007 सालपछि 2007 सालको क्रान्ति भयो, त्यो सम्झौता कहाँ भयो भन्दाखेरि हामी कहाँ त हाम्रो भूमिमा त भएन। वा 2007 सालको क्रान्ति गर्ने शक्तिहरूको अभ्युदय नै कहाँबाट भयो, तिनीहरूको परिचालनै कहाँबाट भयो, तिनीहरूको आर्थिक स्रोतै के थियो? अहिले त सबै कुरा खुल्ला भइसकेको छ नि। तिनीहरूलाई पैसा कसले दिएका थिए, हतियार कसले दिएका थिए, के विरुद्ध उचालेका थिए, अनि अन्तमा चाहिँ सम्झौता पनि त्रिपक्षीय भन्छ नि, त्रिपक्षीय सम्झौता, त्यो चाहिँ कहाँ भयो? त्रिपक्षीय चाहिँ किन भयो? द्विपक्षीय सम्झौताको ठाउँमा आखिर त्रिपक्षीय चाहिँ किन भयो? यी कुराहरू त्यति बेलादेखि पनि थियो। र यहाँ चाहिँ मन्त्री को बन्ने त टाढाको कुरा हो। यहाँ भनौँ न, एउटा प्रहरीको आइजी को बन्ने भन्ने कुरा पनि विदेशी शक्तिले यहाँ नियुक्त गरेर जान्छ। त्यो अवस्था छ यहाँ चाहिँ। यहाँका आइजी बन्नका लागि पनि लाइन चाहिँ विदेशी दूतावासमा लाग्ने गर्दछ। त्यो खुलासा पनि भयो अहिले आएर, होइन? त्यो भएको हुनाले चाहिँ अब यहाँ चाहिँ अधिकांश पात्रहरू जो छन् त्यहाँ मौजुद, चाहे त्यो माओवादी क्रान्तिकी, आखिर माओवादी को पनि रहस्यहरू त सबै पर्दाफास भइसक्यो। कसले संरक्षण गरेका थिए जनयुद्धमा, कसले चाहिँ हात हतियार दिएका थिए, 12 बुधे कहाँ गएर भयो, कसको मध्यस्थतामा भयो, होइन? त्यो सबै कुरा खुल्लम खुल्ला छ। त्यो भएर यहाँ चाहिँ अब अधिकांश जुन पात्रहरू अहिले राजनीतिक वृत्तमा देखिएको छ, तिनीहरू पक्कै पनि विदेशी शक्तिहरूबाट नै चलेका छन्। यो त अब कुनै रहस्यको कुरा नै रहेन। त्यही भएर पनि आवश्यक छ। र अहिले खास गरी जनताको बुझाइ जुन स्तरमा पुगेको छ, नेपाली जनताहरू पनि अब देश पहिला जस्तो रहेनन्। देश विदेशमा घुमेर देश विदेश बुझेका मान्छेहरू त्यहाँ थुप्रै छन्। युवाहरू पनि खाडीमा त्यत्रो काम गरेर आएका छन्, तिनीहरू पनि देश विदेश बुझेका छन्। आफ्नो देश भनेको के हो, स्वदेशमै रोजगारी पाउनु भनेको के हो, आफ्नो देशको अस्तित्व सङ्कटमा परेपछि सिरियाली नागरिकसँग के हुन्छ, अफगानिस्तानमा के हुन्छ, तिनीहरूले पनि अहिले अनुभव भित्रैबाट अनुभव गरेको अवस्था छ। त्यही भएर बुझ्ने क्षमता राख्छन्। अब त्यो राख्छन्। त्यही भएर खालि यसमा अलिकति नेतृत्व कोही गरिदिने भयो भने तिनीहरूले चाहिँ अब यिनीहरूलाई पाठ सिकाउन सक्छन्। यहाँ चाहिँ यिनी पात्रहरूलाई फेर्न सक्छन् र यो देशलाई चाहिँ आफ्नै नियन्त्रणमा अब चलाउन सक्छन् जस्तो मलाई लाग्छ। ठिक अन्त्यमा 1 मिनटमा बताइदिनुहोस्, अब तपाईँहरूको चाहिँ के छ त? केही मानिस हिरासतमा छन् अझै, तपाईँहरूको मुद्दा पनि कतिपय फिर्ता नलिएको स्थिति होला, तपाईँहरूका माग जो सम्झौता भयो त्यसको सम्बोधन पनि नभएको स्थिति होला। अब तत्कालीन र दीर्घकालीन तपाईँहरू के कार्यक्रम छ? अब तत्कालीन अहिले त हाम्रो आन्दोलन घोषणा भइसकेको छ। आज 5औं दिन हो। हरेक जिल्लामा, तराई मधेसका हरेक जिल्लामा र काठमाडौँमा पनि यहाँ प्रदर्शन निरन्तर भइराखेको अवस्था छ। यो आन्दोलनलाई हामी बृहत स्वरूप दिनेछौँ र यसपालि चाहिँ एकदम जनताको आक्रोश र जनताले जुन कुरा चाहेको छ त्यसको लागि आन्दोलन भएर, यो कुनै चाहिँ ल यो व्यवस्था भएन, यो व्यवस्था परिवर्तनको लागि होइन कि यहाँ चाहिँ पात्रहरू परिवर्तन हुनु पर्यो। यत्रो भ्रष्टाचारका केसहरू आइसके पनि कक्तियारले कसैले कारबाही गर्दैन। कुनै ठुलो नेताले जेलभित्र यहाँ हालेको अवस्था देखिएन, जबकि 7 करोड काण्ड, बालुवाटार काण्ड, काण्डै काण्ड भनौँ न, सबै छत्ताछुल्लो भएको अवस्था छ। त्यही पनि निर्लजतापूर्वक उनीहरू राजीनामा दिने कुरा त परको कुरा हो, खुल्लम खुला हो। म भ्रष्टाचार गर्छु, कसले के बिगार्न सक्छ? अख्तियारले अलिकति केही चलखेल गर्यो उसैले हटाइदिने, उसैले कारबाही गरिदिने। लोकमान सिंह कार्कीको कुरा केस देख्नुभयो, त्यस्तो अवस्था। न्यायालयले के बोल्यो भने उसैले महाभियोगको थ्रेट दिने, प्रयत्न हिम्मत गरे उसैले हटाइदिए, देश निकाला नै गरिदिएको हिसाबले, होइन? न्यायालयले के बोल्यो भने होइन महाभियोगै ल्याइदिने, त्यस्तो खालको देखिएको हुनाले अब चाहिँ जनता जागेर यी पात्रहरूलाई विस्थापित गरेर अनि जनता राज ल्याउनका लागि अगाडि उठोस् भनेर यही नै हाम्रो नीति रहनेछ। र यो आन्दोलन क्रमिक रूपमा अगाडि बढ्दै जानेछ। अझ सशक्त कार्यक्रमहरू दिन प्रतिदिन आउँदै जानेछन् र सकेसम्म यो निर्णायक मोडमा पुगोस् भनेर हाम्रो अपेक्षा रहेको छ। हस्, धन्यवाद साई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सीके राउत, जनमत पार्टीका अध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला।
नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।